नमस्कार, तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भमा, म सहेन्द्र राई। दर्शकबिन, आज हामी नेपालमा तरुण आन्दोलन र वर्तमान कार्यभार बारेमा कुराकानी गर्छौँ। यसका लागि हामीसँग हुनुहुन्छ तरुण दल नेपालका केन्द्रीय अध्यक्ष जितजङ बस्नेत। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। 65 वर्ष लामो तरुण आन्दोलन भोग्दै आउनुभयो, होइन? कहाँ पुग्यो तरुण आन्दोलन चाहिँ? यो आजभन्दा 2010 साल कार्तिक 10 गते बिपीले एउटा चिन्तन लिनुभएको थियो, एउटा सोच लिनुभएको थियो। उहाँको त्यो चिन्तन र सोचअनुसार तरुण दलको जन्म भयो। उहाँले त्यो बेलामा युवा भन्ने शब्द नराखिकन तरुण भन्ने जुन शब्द राख्नुभयो, शब्दमै तपाईँ हेर्नुहोस्, शब्द चयनै एकदम राम्रो छ, ऊर्जाशील छ। युवा भन्नु र तरुण भन्नुमा के फरक रहेछ? यो युवा होइन, एउटै हो, कुरा एउटै हो। युवा तपाईँ बोल्दाखेरि हामी युवा भन्दाखेरि अलिकति ऊर्जा नहोला जस्तो देखिन्छ, तर तरुण भन्दाखेरि अलिकति ऊर्जाशील, त्यो ऊर्जा लिनको लागि र समाजवादी चिन्तन जो बिपीको थियो, समाजवादी नेपाली कङ्ग्रेसले लिएको नीति, त्यो युवाबाटै नै जनताको माझमा जान सक्छन् र तरुणहरू चाहिँ एकीकृत हुने र सुझबुझका साथ अगाडि बढ्ने जोस जाँगर र ऊर्जाशील हुने भएको हुनाले बिपीले तरुण दलको गठन गर्नुभयो। खास गरी तरुण दल गठन गर्नुको पर्नेको कारण के थियो भने, नेपाली कङ्ग्रेसले लिएको समाजवादी नीतिलाई आम नेपाली जनताको घर घरमा पुर्याउनको लागि बिपीले यो कुरा तरुण दलको जन्म भयो। तर दुर्भाग्य के हो भने 2010 सालमा जन्म भयो, 2017 सालमा पहिलो अधिवेशन गर्दा गर्दै बिपीले उद्घाटन गर्दाखेरि, बिपीले बोल्न लाग्दाखेरि महेन्द्रबाट कु भयो, त्यसपछि तरुण दलको समाप्ति भयो। त्यसपछि अब किन तरुण दल त्यसपछि निष्क्रिय रूपमा रह्यो, पार्टीले पनि निष्क्रिय रूपमा किन राख्यो भने, 2017 सालमा कु भएपछि धेरै नेताहरू जेल जानु पर्यो, प्रवासमा बस्नुपर्ने पनि अब सबै भएको हुनाले तरुण दलका नेताहरू पनि त्यो बेलाका नेताहरू जेलको चिसो छिडीमा बस्नु पर्यो अथवा प्रवासमा बस्नु पर्यो, लुकेर बस्नुपर्ने स्थिति भएको हुनाले 2027 सालमा तपाईँको नेभी सङ्घको जन्म भयो। त्यो भएपछि जति पनि हिजोको तरुणहरू थियो नेभी सङ्घमा लागे, त्यो भएको हुनाले निष्क्रिय रूपमा रह्यो। पछि 2056 सालमा फेरि गिर्जाबाबुले रूपन्देहीको महासमितिको मिटिङमा पास गराएरै पुनस्थापना। गिर्जाबाबुले चाहिँ त्यस बेला के देख्नुभयो कि अब 56 सालमा अब विद्यार्थीभन्दा अलग अर्थात् पृथक एउटा तरुणहरूको पनि सङ्गठन चाहिन्छ? होइन, यस्तो भयो, पार्टीभित्र के भने, विद्यार्थी आन्दोलन हामीले 46 सालको मुभमेन्ट गर्न विद्यार्थी आन्दोलनको पूर्ण रूपले सहयोग रह्यो पार्टीलाई, र क्याम्पसबाटै आन्दोलन सुरु भयो, र पार्टीले गरेको 2046 सालको आन्दोलनलाई विद्यार्थीले ठुलो मुभमेन्ट गर्न सक्यो। हामीले क्याम्पसमा सम्पूर्ण ठाउँमा चाहिँ विद्यार्थीहरूले त्यो ऊर्जा दिन सक्यो, र त्यसपछि पार्टीलाई नयाँ ढङ्गले लग्नको लागि अब युवाहरूलाई पनि एकत्रित गर्नुपर्छ र बिपीले लिएको चिन्तनलाई अगाडि बढाउनुपर्छ, र विद्यार्थीभन्दा अलिकति माथि, पार्टीभन्दा अलिकति तल, जुन चाहिँ ब्याकबोनको रूपमा अब युवाहरूलाई सङ्गठित गर्नको लागि त्यो बेलामा गिर्जाबाबुले 2056 सालमा फेरि यो पुनस्थापना भयो। त्यो विगतमा जस्तो विद्यार्थीको फ्रन्टबाट होस्, पार्टीको फ्रन्टमा होस्, या जुनसुकै एउटा मोर्चामा रहेर जुन भूमिका युवाहरूले निर्वाह गरे, देशमा राजनीतिक व्यवस्था परिवर्तन भयो, अहिले के त्यो विरासत धानिरहेको जस्तो लाग्छ? होइन, यस्तो तपाईँले भन्नुभएको कुरालाई के हो भने, जब युवा विद्यार्थीहरूले जुन आन्दोलन गरे र धेरै यो देशमा 46 सालको आन्दोलन किन नहोस्, 62-63 आन्दोलन किन नहोस्, जति पनि आन्दोलन र मुभमेन्टहरू यो देशमा हो, युवा र विद्यार्थीले नै गरेको हो, र अहिले विद्यार्थीहरूले एउटा आन्दोलनलाई सफल बनाएर राज्य सञ्चालन पार्टीले सञ्चालन गरिसकेपछि केही वितृष्णाहरू आएका छन्, त्यो हामीले पनि देखेको हो, वितृष्णा छन्। किनभने जुन विद्यार्थी र युवाले चाहेका थिए, तरुणहरूले चाहेको थियो, जे जसरी जानुपर्ने भन्दा पनि त बदनाम नै पो हुने स्थिति पुगिसक्यो नि अहिले त। यस्तो हो, तपाईँले होइन, म तपाईँलाई भनौँ, म त अलिकति पोजिटिभ थिङ्किङवाला हो, हेर्नुहोस्, म पोजिटिभै थिङ्किङ गर्छु, म जहिले पनि तथ्यमै म बोल्छु। नीतिगत कुरामा गर्दाखेरि, नीतिगत कुरा गर्ने सबै नराम्रो मान्छे छैन, केही नराम्रो मान्छेले गरेर ती आन्दोलन भइसके पश्चात सङ्गठनहरू नराम्रो हुन गएको हो। तपाईँले विद्यार्थीको कुरा गर्नुभयो, केही व्यक्तिहरूको कारणले विद्यार्थीहरू बदनाम भए, के व्यक्तिहरूको कारणले, त्यसैलाई करेक्सन गर्नलाई त लिडरसिप सङ्गठन चाहिएको, पार्टी चाहिएको। त्यही त तपाईँले भन्नुभएको कुरालाई म कहाँ जोड दिन्छु भने, तपाईँको कुरालाई समर्थन गर्दै, केही व्यक्तिहरूले बदनाम गरे, सबै बदनाम भएको छैन नि त,
लिडरसिपमा बस्ने केही व्यक्तिहरू बदनाम भएको तर सङ्गठन त जहिले पनि चलायमान छ नि त सङ्गठन जहिले पनि चलायमान छ सङ्गठन चलेकै छ र तपाईँले जहिले पनि सबै कुरो चाहिँ गलतै भएको छ सबै कुरो बदनामै हुने भएको छ भन्ने छैन र तपाईँ तरुणदलकै कुरा गर्नुहुन्छ भने मेरो कार्यकालमा काहीँ बदनामी भएको छ भने मलाई भन्नुहोस् काहीँ सङ्गठन भएको छैन भने मलाई भन्नुहोस् र मैले चाहिँ कसरी हेरेको छु भने मेरो सङ्गठन म पनि विद्यार्थी आन्दोलनबाटै आएको म विद्यार्थीको महामन्त्रीसम्म भइसकेको युनिभर्सिटीको अध्यक्षसम्म भएर महामन्त्री भएर विद्यार्थी आन्दोलनै हाँकेर आएको निष्क्रिय भयो गुटबन्दी मात्रै गर्यो काम गरेन भने त तपाईँमाथि आरोप त छ नि होइन तपाईँले फेरि यो आरोपलाई मलाई आरोप लगाउनु भयो होइन नेपाली कङ्ग्रेसभित्र गुटबन्दी भयो भएकै हो नि त कुनै गुटबाट गुटबन्दी यस्तो तपाईँलाई म स्पष्ट भन्नु नेपाल नेपाली कङ्ग्रेसमा गुटबन्दी छ हिजो त्यही गुटबन्दीका कारणले हामी हारेको हो नि त चुनाव त हारेको हो नि त हामीलाई कम्युनिस्टहरूले हराएको होइन म फेरि यो समग्र कम्युनिस्टको कुरा गरेँ म यो फेरि सरकारको कम्युनिस्टको मात्रै कुरा गरेँ समग्र कम्युनिस्ट नेपाली नेपालको कम्युनिस्टहरूले नेपाली कङ्ग्रेसलाई जो चाहिँ लोकतन्त्र प्रजातन्त्र समाजवादी नीति मान्दथ्यो त्यो मान्ने पार्टीलाई हरायो र नेपाली कङ्ग्रेस आज खुम्चेर बस्नु पऱ्यो संसदमा होइन ऐतिहासिक हारै भयो म स्वीकार हामीले स्वीकारिसक्यौँ नि ऐतिहासिक हार भयो आज संसदमा खुम्चेर बस्नु परेको तर हाम्रो मत कम भएको छैन हिजो जति आएको मत त्यति नै छ तर हामी हार्न गयौँ किनभने अब संसदीय प्रणाली मत जोगाउनु भन्दा पनि आफूले करेक्सन गर्नलाई समाजलाई समाजवादी दिशामा अगाडि बढाउनको लागि मलाई अलिकति बोल्न दिनु प्लिज हामीले संसदीय अभ्यासमा जित के अरे क्षेत्रमा जित र हारको कुरा हुन्छ हामी हार्यौँ क्षेत्रमा हार्यौँ नि त तर हाम्रो मतको काउन्ट भएन तर हाम्रो मत चाहिँ घटेन तर हामी चाहिँ निर्वाचन प्रक्रियामा हारेर आज संसदमा खुम्चिनु पऱ्यो प्रदेशबाट खुम्चिनु पऱ्यो तर हामीले लिएका सिद्धान्तहरूबाट हामी काहीँ पनि विचलित छैनौँ र तपाईँले भन्नुभएको कुरा के हो भने नेपाली कङ्ग्रेसको गुटबन्दीकै कारणले चाहिँ हाम्रो हार भएको हो त्यति मात्र होइन हेर्नुहोस् है हाम्रो गुटबन्दी मात्रै भएन कि हाम्रो चरम असन्तुष्टि रह्यो कहाँ असन्तुष्टि रह्यो भने टिकट बाँड्ने प्रक्रियामा असन्तुष्टि रह्यो त्यसपछि टिकट बाँडियो जुन ढङ्गले बाँड्यो त्यसमा असन्तुष्टि रह्यो त्यसमाथि टिकट बाँडेर गइसकेपछि गुटको आधारमा हार्ने र जिताउने खेल भयो र हार्ने र जिताउने खेल कहाँबाट सुरु भयो भने म नेताहरूलाई दोष दिन्न कार्यकर्ताबाटै भयो क्षेत्र क्षेत्रमा अन्तर्घात राजनीति गरिसकेपछि त अन्तर्घात म त्यही त भने हाम्रो गल्ती कमी कमजोरी त्यहाँ भएको हो अनि अन्तर्घातको खेल भयो अन्तर्घातको खेल भएपछि आफ्नै साथीलाई हराउन आफै लाग्नु लागे त्यो भएको हुनाले एउटा विचलन पार्टीभित्र आयो तर हामी हारिसकेपछि त्यो हारलाई स्वीकार गऱ्यौँ आफ्ना कमी कमजोरीलाई स्वीकार गरेका छौँ पार्टीभित्र गुटबन्दी देखेको छ चरम गुटबन्दी तर तपाईँलाई लागेको छ अरू भारतीय सङ्गठन पनि गुटबन्दी छ तर तरुण दल मात्रै एउटा यस्तो संस्था हो तरुण सङ्गठनमा चाहिँ हाम्रो तरुण दल नेपाल तरुण दलमा गुटबन्दी छैन हामी विभिन्न गुटबाट तपाईँले प्रश्न गर्नुभन्दा अगाडि भनिदिन्छु हामी चारजना विभिन्न गुटबाटै आएको मलाई शेरबहादुर देउवा पार्टी म भन्छु म तपाईँलाई स्पष्ट भन्छु म शेरबहादुर तपाईँले खोज तरुण दलको दिन हो नि त आज 65 दिन जन्मदिन हो मैले तपाईँलाई स्पष्ट भनिदिनुपर्छ नेपाली जनतालाई पनि स्पष्ट भनिदिनुपर्छ तरुण दलको पोखरा महाधिवेशनमा हामी चारजना अध्यक्ष उपाध्यक्ष महामन्त्री महासचिव र कोषाध्यक्ष हामी अध्यक्ष मलाई पार्टी सभापति प्रस्ताव गर्नुभयो महामन्त्री र के अरे महामन्त्रीलाई रामचन्द्र दाईले प्रस्ताव गर्नुभयो उपाध्यक्षलाई कृष्ण सिटौला दाईले प्रस्ताव गर्नुभयो सबै नेताहरूले समर्थन गरे र त्यहाँ भएको अधिवेशन हलबाट हामी समर्थित भएर निर्वाचित प्रक्रियाबाटै आएको निर्वाचन होइन नेताहरूले तपाईँलाई म स्पष्ट भन्छु निर्वाचन हलमा प्रस्तावबाट निर्वाचित प्रक्रियामा आएको अझ तपाईँलाई भन्नुपर्दा म तरुण दलको ब्याकग्राउन्डको मान्छे होइन म तरुण दलमा आउन चाहेको थिइनँ म नेभी सङ्घको ब्याकग्राउन्डको म नेभी सङ्घको होइन म नेभी सङ्घको नेपाली राजनीति होइन पढ्नु न म नेभी सङ्घको राजनीति गरेको मान्छे नेभी सङ्घको अध्यक्ष बन्न चाहेको विभिन्न प्रक्रियाको कारणले मलाई अध्यक्ष बन्न दिएन म पार्टीको पोलिटिक्स गर्छु भन्दै चाहिँ सबै नेताहरूले बोलाउनु भएको है मलाई म नचाहेकै हो म बाहिर गएको पनि हो सबैले मलाई बोलाएर होइन तरुण दलमा नेतृत्व तिमीले लिनु पऱ्यो
नेतृत्व लिएर चाहिँ तरुणदललाई हाँक्नु पर्यो भनेर म सर्वसम्मतबाट कुनै नेताहरूको अब्जेक्सन नभएर सबै साथीहरूको, किनभने पोखरामा कसैको पनि अब्जेक्सन रहेन नि, महाधिवेशन प्रतिनिधिको पनि रहेन, पार्षदको पनि रहेन, कुनै पनि साथीहरूको अब्जेक्सन, ल जिजङजी आउने भए र जिजङजीको टिम आउने भए हाम्रो सर्वसम्मत हुन्छ भनेर सर्वसम्मत भयो। म आइसकेपछि हाम्रो गुटबन्दी अन्त भएछ। हामीले एउटा मात्रै कुरा भनेको छौँ, पार्टीको देखेका गुटबन्दीलाई अन्त्य गर्नुपर्छ। केन्द्रले केन्द्रमा देखेको गुटबन्दीलाई हटाउन सहयोगी भूमिका खेल्नुपर्छ, जिल्ला तरुण दलले जिल्लामा देखेको गुटबन्दीलाई हटाउन सहयोगी भूमिका खेल्नुपर्छ, नगरपालिका वडामा देखेको क्षेत्रमा देखेको गुटबन्दीलाई हाम्रो सङ्गठनले भूमिका खेल्नुपर्छ भनेर हामीले एउटा कुरा, हाम्रो प्रशिक्षण कार्यक्रम पनि एउटै प्रशिक्षण दिएका छौँ, गुटबन्दी तरुण दलले गर्दैन, हाम्रो लागि सबै नेताहरू समान हुन्, हाम्रो लागि सबभन्दा प्यारो हुने नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेसको सिद्धान्त हो, नेपाली कङ्ग्रेसको विचार हो, र हामी पार्टीलाई बलियो बनाउने, हामी साथी संस्था, हामी भातृ संस्था मात्रै होइन, हामीले भनेका छौँ जहाँ पनि भनेका छौँ अरू भातृ सङ्गठन, तर हामी भातृसँगै हामी साथी संस्था हो उमेर समूहको कारणले, र पार्टीको विचारलाई लिएर जाने त्यो तागत हिम्मत हामीले राख्नुपर्छ। र हामीले तपाईँले यसो भन्दै गर्दा यस्तो हुन्छ, चारजनाले मात्रै जति नेतृत्वमा जानुभयो अरूलाई चाहिँ कार्यभार दिनु भएन, कार्य जिम्मेवारी पनि दिनु भएन, चारजनाले मात्रै चलाउनु भयो तरुण दल भन्ने चाहिँ गुनासो, यस्तो तपाईँको एकदम गुनासो छ, त्यो साथीहरूको गुनासो अर्को महाधिवेशन आउन लाग्यो, होइन होइन त्यो महाधिवेशन त आउन लागेको छैन, अझ धेरै समय छ, तरुण दलले धेरै फड्को पनि मारेको छ होइन, तर यहाँ नेपाल अब राजनीतिमा के हुँदो रहेछ भने राम्रो कुराको कोही प्रशंसा नगर्ने, आफूले भन्नुपर्ने, अनि नेताहरूले प्रशंसा गर्ने, हामीले त सङ्गठन, मैले त भनिहालेँ हामीले गरेको काम तरुण दलले परेन, चिन्तन त्यो गर्नु परेन, हामीले गरेको काम मैले इतिहासको पानामा राख्दै छु, जिजङ बस्नेत अध्यक्ष भएको यो टिमले राम्रो काम गरे कि गरेन भने इतिहासले बताउने हो, राम्रो काम गरेर छु म माथि जान्छु, मैले साँच्चीकै राम, म त यो जीवनै मेरो चाहिँ राजनीतिमा संलग्न हो नि त, म समाज सेवा गर्छु भनेर आएको हो नि, र मैले नराम्रो गरेर छु भने त जिजङ बस्ने त अगाडि जाँदैन नि त। तपाईँले न आफ्नो जिन्दगी देशको लागि जनताको लागि कार्यकर्ताको लागि समर्पित गरिदिनु भयो भने तपाईँ जस्तो नेताहरूले प्रशंसा चाहिँ किन खोज्छन्, आलोचना किन खोज्छन्, आलोचना तपाईँले भने म चारजना कुरा गर्नु भने म त्यही दिन, नेपालमा जहिले पनि कस्तो हुने ऊर्जा पनि चाहिँदो रहेछ कि, तपाईँ जहिले पनि नेगेटिभली मात्रै सोधिदिनुहुन्छ कि, नेगेटिभली सोधिदिँदाखेरि त्यो ऊर्जा भएको पनि ऊर्जा मरेर जान्छ, तर अहिले चाहिँ हामीलाई नेगेटिभ गरिदियोस्, नेगेटिभ भनिदियोस्, हामीले कहीँ नेगेटिभ भने मैले भने कहीँ कमी कमजोरी छ भने भनिदियोस् भन्ने चाहना छ, हामी चारजना मात्रै भयो, त्यसको जिम्मेवारी एज अ अध्यक्ष मैले लिन्छु, तर देशमा धेरै सङ्गठन छन् नि, म यो देश चाहिँ च्यालेन्ज गर्छु, म एमालेको भातृ सङ्गठनलाई च्यालेन्ज गर्छु, माओवादीको भातृ सङ्गठनलाई च्यालेन्ज गर्छु, र नेपाली कङ्ग्रेसको सबै भातृ सङ्गठनलाई च्यालेन्ज गर्छु, तरुण दलमा त यस्तो संस्था हो जसले चाहिँ जिल्ला सभापतिहरूको सम्मेलन र प्रशिक्षण कार्यक्रम गर्यो, जसले 77 जिल्लामा चाहिँ जिल्ला सम्मेलन र प्रशिक्षण कार्यक्रम गर्यो, नगरपालिकाको नगर समितिले चाहिँ नगरपालिकाको प्रशिक्षण कार्यक्रम र जिल्ला प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यो, क्षेत्रले प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यो, हामीले वडासम्म प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेका छौँ, त्यो एउटा मात्रै सङ्गठन हो। नेपालमा म आइसकेपछि बाढी पहिरो जाँदाखेरि कुनै एनजिओ छैन, म च्यालेन्ज गर्छु देशका एनजिओहरू, विदेशीबाट ल्याउने पैसा ल्याउने एनजिओहरूलाई च्यालेन्ज गर्छु, तरुण दलले च्यालेन्ज गर्छु, मेरो स्वास्थ्य संस्था मात्रै पुगेको बाढी पहिरोलाई सहयोग गर्नु, हामीले जिन्सी मात्रै होइन नगद पैसा पनि दिएका छौँ, तराईमा कमल सदनाको बच्चालाई गाड्ने ठाउँहरू पानीले बोकाउँदाखेरि त्यहाँ पनि पुगेको छ, त्यति मात्रै होइन सबै ठाउँमा हामी पुगेको छ, तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ, तपाईँले त्यो सिडिओ कार्यालयसम्म रेकर्ड हेर्न सक्नुहुन्छ, तपाईँले त्यहाँको जिल्ला प्रशासनसँग रेकर्ड हेर्न सक्नुहुन्छ, पुलिस प्रशासनसँग रेकर्ड हेर्न सक्नुहुन्छ, यो त जनताले जनतालाई मूल्याङ्कन गर्न, मैले भन्न खोजेको के भने हामीले गरेको कुरा प्रशंसा गर्न खोजे होइन, हामीले सङ्गठन गरेर आएका छौँ, तपाईँले गरेको कामलाई त नगरेको छैन, मैले भन्नु सङ्गठन गरेर बसेका छौँ, र भातृ सङ्गठनमा 200 जना कार्य समिति छन् त, के गरे त यिनीहरूले, नेपालका सबै सङ्गठनहरू भातृ सङ्गठनहरूले के गरेका छन् त, मलाई भनिदिनु पऱ्यो, 200 जना कार्य समिति भए, 300 जना कार्य समिति भए के गरेका छन् त, हो कमी कमजोरी भयो ल्याउनु पाएको छैन, त्यो जिम्मेवारी अध्यक्षको नाताले म लिन्छु, मैले कार्य समिति फुलफिल गर्न सकेन, म जिम्मेवार लिन्छु, मलाई मूल्याङ्कन इतिहासले गर्छ होइन, मलाई इतिहास म महासमितिको मिटिङपछि मात्रै गर्छु, फेरि स्पष्ट तपाईँलाई भने महासमितिको मिटिङ हुँदैछ, पार्टीको महासमिति पछि पार्टी एक ढिक्का भएर जान्छ, सबै नेताहरू एक ढिका भएर जान्छ, त्यो एक ढिका भइसकेपछि मात्रै कार्य समिति फुलफिल हुन्छ, त्यो मेरो जिम्मेवारी हो, मैले गर्न सकेका छैन, त्यो जिम्मेवारी म पञ्चे घर पनि छैन, मैले सबै प्रशिक्षण कार्यक्रममा यो जिम्मेवारी मैले लिएको छु,
म कसैलाई दोष लाउन चाहन्न र हाम्रो एउटा मात्रै चाहना हो पार्टी एकजुट सबै नेताहरू एक ढिका भएर अब एउटै स्वरमा बोल्नुपर्छ अब अधिनायक भाष सुरु भयो पार्टी रुमल्लिनुहुन्न गुट उपगुटमा विभाजन अब अधिनायक भाष सुरु भयो जुन दिन केपी ओली यो देशमा प्रधानमन्त्री भयो नि त्यो दिनदेखि संविधान मिचिएको छ तपाईँहरू बोल्नुहुन्न तरुण दल मात्रै तपाईँहरू मात्रै होइन पार्टी बोल्दैन कुनै पार्टी बोल्दैन तर तरुण दल बोलेको छ जुन दिन प्रधानमन्त्री भए त्यो दिनै हामीले भनेको केपी ओली असंवैधानिक ढङ्गले चाहिँ प्रधानमन्त्री भएको छ तपाईँले कहिले भन्नु भन्नु भएन पार्टीले कहिले बोलेन हामीले प्रशिक्षण कार्यक्रम भन्नु जुन दिन प्रधानमन्त्री हुनु नेपालको संविधानले के भन्छ भने यो देशमा नेपालको संविधानले संसदलाई चिन्छ संविधानले संसद र संसद दलको नेतालाई चिन्छ नि पार्टी सभासदलाई चिन्दैन नि को केपी ओली भनेर चिन्दैन केपी ओली संसद हुन् संसद दलको नेता हुनु एकदमै झिनो प्रभावकारी भइदिएन है होइन म तपाईँलाई भन्छु नि यो तपाईँहरू बोल्न डराउनु हुन्छ कि म यो मिडिया पनि एकदम डरा अहिलेको सरकारसँग तपाईँहरू एकदम डराउनु भएको छ एउटा हामी मात्रै नडराएको तपाईँलाई म एकदम स्पष्ट भने जुन दिन प्रधान संविधानको कुरा गरेँ मैले जुन दिन उनी प्रधानमन्त्री भयो नि सुन्नु न तपाईँहरू सुन्नै चाहनु मिडियाले भन्दै गर्दाखेरि त फेरि तपाईँहरूको चाहिँ तपाईँहरूलाई सडकतिर भेट्न अलिकति गाह्रो पर्छ होइन कुनै सडक त अब हेर्नुहोस् सडक त तरुण दल भए कोही सडकमा ओर्लिन सक्ने क्षमतै राख्दैन सडक त हाम्रो जनताले नराम्रो भनेको मान्छेहरूलाई नियुक्ति गर्दै संसदले के गर्छ संसदमा पार्टीले के गर्छ पार्टीको भातृ संगठन हो पार्टीको सिद्धान्त मानेर जानुपर्छ तर पार्टीले गलत निर्णय लियो गलत छ भनेर भन्ने अहिलेसम्म पार्टीले गलत अहिले मैले तपाईँको अगाडि भएन टिकट वितरणमा गलत प्रक्रिया भयो अन्तर्घात भयो भनेर त मैले भनिसकेँ नि अब यो कुरा सच्चाएर जानुपर्छ हिजोको कुरा मात्रै गरेर जाने बितिसक्यो भने त अब अहिले अब त्यही त भने मैले भन्दैछु सडकमा जाने अधिकार हामीसँग छ र कुनै संस्थामा तागत छ भने त्यो तरुण दलमा मात्रै छ हामीले त्यो तागत तपाईँको अस्तिको पालोमा देखाइ पनि सकेका छौँ हामीले जहिले जहिले सडकमा जान्छौँ नि तैँले तैँले निषेधाज्ञा जारी हुन्छ पहिलाचोटि हामीले तिनजना राष्ट्रिय सभाको मन्नित गरेको राष्ट्रपतिले असंवैधानिक कदम गर्नुभयो उहाँले चाहिँ पहिलाको सरकारले गरेको कुरालाई नमानेर दोस्रोले गरेको कुरालाई मान्यता दिनुभयो त्यो बेला हामी त्यो जाँदाखेरि बिहानै चाहिँ निषेधाज्ञा राष्ट्रपति भवनमा लगाइदियो अनि हामीले मगीको विरोधमा तपाईँको उसमा जाँदैथ्यौँ र के अरे रत्न पार्क जाँदैथ्यौँ बिहानै फेरि निषेधाज्ञा जारी हुन्छ अनि यो माइतीघर मण्डलाबाट देशमा देखेको अन्याय अत्याचार भ्रष्टाचार संविधान मिल्चिनी कुल्चिनी अनि न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने न्यायाधीशहरूलाई डर धम्की देखाउने पत्रकारले बोलेका कुराहरूलाई बन्देज लाउने कुराहरूले हामीले सडकमा जाँदा ती चाहिँ हाम्रो त भिडन्त सुरु भयो नि त देशको साझा समस्याहरूमा साझा आवाज बन्नुपर्ने युवाहरू होइन तरुणहरू तर भइदिन्छ आफ्नो आफ्नो पार्टी अनुकूल मात्रै काम गर्दाखेरि समस्या आएको तपाईँलाई एउटा कुरा मैले स्पष्ट भने होइन के भने यो तरुण दलसँग यति तागत छ नि हामीलाई कुनै पनि भातृ सङ्गठनको छ नि साथमा जानु पर्दैन एमालेको भातृ सङ्गठन र हामीले हातेमाले गर्नु पर्दैन मैले स्पष्ट कुरा हो है तर त्यसरी बोल्दै गर्दाखेरि युवा सङ्घले पनि त त्यसै भन्ला नि त भनौँ नि त गरेर देखाउनु पर्यो नि त गरेर देखाउनु पर्यो हामी त सरकारले गरेका नराम्रो कुराको समर्थन गर्दैनौँ र तपाईँ केपी ओली प्रधानमन्त्री भइसकेपछि हाम्रो मात्रै सङ्गठन हो जसले चाहिँ उहाँलाई बधाई दिँदाखेरि देश केले भनेका थियौँ भने देश नेपाली कङ्ग्रेसले बनाउनु पर्छ भन्ने मात्रै कुरो होइन जसले बनाए पनि हुन्छ देश समृद्ध बनाउनु पर्यो धनी बनाउनु पर्यो सबै जात जाति भाषाभाषीको नेपाल बनाउनु पर्यो त्यसमा केपी ओलीलाई म्यान्डेट दिएको छन् नेपाली जनताले हाम्रो उहाँले गर्ने सम्पूर्ण राम्रो कामको र देशलाई चाहिँ समृद्ध नेपाल बनाउने कामको हाम्रो पूर्ण रूपले समर्थन हुन्छ भनेर समर्थनमा हामीले उहाँलाई समर्थन पत्रै दिएको हो एउटा संस्था हो नि त हामी पोइटिभवालाको पोइटिभ किनभने यो देशमा चाहिँ योभन्दा अगाडिको चुनावमा सरकारलाई असफल बनाउने भन्दा पनि जनतालाई खुसी बनाउनु खुसी बनाउनु पर्यो मैले भनेको किनभने तपाईँले किन तपाईँ संविधान चलाउनुहुन्छ यार मैले भन्न खोजेँ तपाईँ देश बनाउनु न तपाईँले टु थर्ड मेजोरिटी तपाईँ संसदमा हुनुहुन्छ तपाईँ देश बनाउनु न तपाईँलाई कसले रोक्छ देश बनाउन किन हामी सडकमा आउँछौँ हामी पाखा लगाइदिनु न हामीलाई राम्रो काम गर्नु सबै जात जाति भाषाभाषीको नेपाल बनाइदिनु तराईमा किन झगडा गराउनुहुन्छ निर्मला हत्याकाण्ड बलात्कारको एउटा चाहिँ सामान्य कुरालाई तपाईँ बचाउन खोज्नुहुन्छ
तपाईं हेर्नुस् न आफ्नो क्याबिनेट भित्र त्यतै छन् कि बलात्कारीहरु तपाईं जाँच्नु न एउटा प्रहरीको एसपी एसएसपी लाई तपाईं बर्खास्त गरेर त्यो हत्याकाण्ड चाहिँ छुप्दैन नि त काई के भइरहेको छ कि किन यत्रो आतंक देशमा पत्रकारले इन्टरभ्यू लियो भने जागिरे चैट प्रधान न्यायाधीशलाई महाभियोग लगाएर फ्याले भने आफूसँग टुठर छ भने न्यायाधीशहरूलाई महाभियोग लगाएर फ्याल्ने नि होइन महाभियोग तपाईँको कन्स्टिट्युसन राइट हो नि त तपाईँसँग टुठर मेजिस्ट्रेट छ तपाईँलाई लाग्यो न्यायाधीशहरूले राम्रो काम गरेन तपाईँ चाहिँ एउटा कर्मचारी लगाएर चाहिँ तपाईँ पत्र दिनुहुन्छ यार उमेरको कुरो हिजो एमालेको अथवा कङ्ग्रेसको अथवा माओवादीको को थिएनन् र प्रधान न्यायाधीशलाई कसरी फ्याल्नु पऱ्यो संसदीय सुनवाइ समिति थिएन र तपाईँ नेपाली कङ्ग्रेसले त्यही कुरालाई महाभियोग लगाएर फ्याल्न लाग्दाखेरि देशमा तपाईँहरू कराउनु भयो र हामी पनि करायौँ के भन्यो नेपाली कङ्ग्रेसले बर्बाद गर्यो स्वतन्त्र न्यायपालिकामा हस्तक्षेप गर्यो न्यायाधीशहरूलाई हातमा लिन खोज्यो भने हामी करायौँ तर संवैधानिक कु गरिसक्यो यो सरकारले एउटा प्रधान न्यायाधीशलाई हटाउन महाभियोग नलगाइकन एउटा कर्मचारी लगाएर पत्र दिन्छ भनी अनि तपाईँहरू बोल्नुहुन्न तपाईँको मिडियाको साथीहरूलाई पनि सोध्नु चाहेको म त स्पष्ट कुरा है म कम मिडियामा आउने मान्छे मिडियाको साथीहरूलाई के सोध तपाईँको एउटा साथीले इन्टरभ्यू लिँदाखेरि उसको जागिरे जाने उसलाई धम्की आउँदाखेरि तपाईँहरू बोल्नु भएन त्यो बेला तरुण दल मात्रै बोले त फर्स्ट मैले अब यो तपाईँहरूले गरेको राम्रो कामको त सधैँ प्रशंसा छँदैछ नराम्रो भन्दा पनि कमजोरीहरूको कमजोरीको विषयमा एउटा मात्रै कमजोरी हो हामीले कार्य समिति फुल गर्न सकेनौँ म त्यो जिम्मेवार लिन तयार छु एउटा तर अहिले यो देशमा सङ्गठन गर्ने कुरामा र सडकको तागत छ नि अब चाहिँ यो सरकारसँग जोडिएको कुरा तरुण दलकै कुरा भन्दा पनि अलिकति अलिक नेपाली काङ्ग्रेसतिर केन्द्रित हुँदा चाहिँ पहिलेको इतिहास होइन कस्तो गौरव लाग्दो नेपाली काङ्ग्रेसको इतिहास अहिले चाहिँ अलिक अत्यास लाग्दो पार्टीको अवस्था बोलेको कुरा बोली आवाज एकदमै मन्द छ संसदमा संसद सङ्ख्या पुग्दैन योभन्दा अत्यास लाग्दो अवस्था संसद सदस्य पुग्दैन त हामीले भने चुनाव हार्यौँ नि त ऐतिहासिक हार भयो नि त ऐतिहासिक हार हो भने अत्यास लाग्दो अत्यास केही छैन अत्यास केही लागेको छैन हामी पोजिटिभ थिङ्किङवाला चुनाव प्रक्रियामा हारिन्छ जितिन्छ राम्रो काम गर्दाखेरि जनताले मत दिन्छन् हामी जितेर आउँछौँ फेरि अब हामीलाई के अरे हारेको पीडा थियो तर पीडा गइसक्यो हामीले त्यही हारको पीडा भयो भने तपाईँलाई मैले भने त्यो हारको पीडा भयो भने तरुण दल मात्रै त्यो संस्था हो जसले चाहिँ होइन अब प्रशिक्षण कार्यक्रम राख्नुपर्छ भने दुई दिने प्रशिक्षण कार्यक्रम राख्यौँ एक दिन ठुलो सभा गर्ने अर्को दिन प्रशिक्षण कार्यक्रम किन ऊर्जा दिनु पऱ्यो नि अहिले नेपाली कङ्ग्रेसभित्र ऊर्जा आएको छ हेर्नुहोस् है हामी नराम्रो कामको आवाज उठाउन थालिसकेको छौँ राम्रो पोजिटिभ कामको चाहिँ आवाजहरू पोजिटिभ कामको चाहिँ हामीले चाहिँ समर्थन गरेका छौँ है यो सरकारको पनि समर्थन गरेका छौँ पार्टीभित्र देखेको गुटबन्दी तपाईँलाई म स्पष्ट भन्न चाहन्छु यो गुटबन्दी महासमितिको मिटिङपछि अन्त्य हुन्छ पार्टीको चाहिँ गुटबन्दी यो महासमितिको मिटिङपछि अन्त्य हुन्छ किनभने हाम्रो लडाइँ चार थरीको कम्युनिस्टसँग छ यो देशमा चार थरी कम्युनिस्ट छ एउटा थरीको कम्युनिस्ट सरकारमा बसेको छ जहाँ नेपाली कङ्ग्रेसलाई सरकारमा जान रोक्छ जहाँ अधिनायकवाद लागू गर्न खोजिरहेको छ देशलाई चाहिँ कम्युनिस्ट ढाँचामा ढल्काउन खोजिरहेको छ अर्को थरीको कम्युनिस्ट संसदमा छन् सांसद भएर बसेका छन् त्यो सानो पार्टीहरू जहाँ संसदमा हाम्रो विचारहरू हाम्रो आवाजहरूलाई रोक्न खोज्छ अर्को थरीको कम्युनिस्ट सडकमा छ त्यो थरीको कम्युनिस्टहरू हामी जस्ता युवा हामी जस्ता कङ्ग्रेसका विचारहरू रोक्न खोज्छ एउटा थरीको कम्युनिस्ट जङ्गलमा जान्छु भनेछ बन्दुक लिएर फेरि जङ्गल जान्छु भनेछ विप्लव समूह त्यसले प्रचण्डको कार्यकर्ता हान्दैन केपीको कार्य त्यसले हान्ने त हामीलाई हो नि त हामीलाई स्पष्ट छ चार थरीको कम्युनिस्टसँग हाम्रो लडाइँ छ यो लडाइँ लड्नको लागि नेपाली कङ्ग्रेस एक ढिक्कै हुनुपर्छ राम्रो विचारहरू लिएर आउनुपर्छ जन्मदै चाहिँ गुट लिएर जन्मेको नेपाली काङ्ग्रेस गुटविहीन परिकल्पना गर्न सक्छ फेरि यस्तो हो नेपाली कङ्ग्रेस कहिले जन्मिँदा गुटबाट जन्म दुईवटा पार्टी एककरण भएको होइन त्यसलाई गुट भन्नु भएन हेर्नुहोस् है राजनीतिमा गिभ एन्ड टेक त हुन्छ है जुन चाहिँ राजनीतिमा गिभ एन्ड टेक हुन्छ तपाईँ र म उम्मेद्वार त्यसलाई गुटबन्दी भन्नु भएन त्यसलाई मिलेन म कसरी सामान्य भन्छु तपाईँ र म उम्मेद्वार तपाईँले जित्नुभयो म हार्नुभयो जित्नेले हार्नेको समर्थन लिने हो हार्नेले जित्नेलाई समर्थन गर्ने हो
जस्तो तपाईले जितेर अध्यक्ष भइसकेपछि तपाईले मेरो म शुभचिन्तकहरुलाई पनि साथ लिनु पर्यो नि त भनेपछि तपाईले मलाई खुशी तर यो त साथ लिने कुरामा पनि अर्को आवधिक निर्वाचन सम्म नकुरेर भागभण्डा मागिहाल्ने हैन यो भागभण्डा हैन यो त पावर शेयरिङको कुरा हो पोलिटिक्समा पावर शेयरिङ जहाँ पनि हुन्छ संसार भरिको पोलिटिक्समा चाहिँ हामीले चाहिँ तर डेमोक्रेसी भनेको त संसदीय निर्वाचन भनेको त 5 वर्ष कुर्ने हैन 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 यार एउटा महाधिवेशनबाट अर्को महाधिवेशन कुर्ने हैन हैन तपाईले भन्नुभयो तपाईले कुन कुरा गर्नुभयो पार्टीको कुरा गर्नुभयो नि त पार्टीको गुटबन्दी छ गुटबन्दी यस्तो हार र जित भने पार्टीमा आन्तरिक लडाई हो पार्टी सभापतिमा शेरबहादुर देउवाले जित्नुभयो रामचन्द्र पौडेल हार्नुभयो कृष्ण सिटौला हार्नुभयो हार जितेपछि पावर शेयरिङ त हुन्छ अहिले त्यो पावर शेयरिङ अनुसार अनि पावर शेयरिङ गर्दा गर्दै अर्को महाधिवेशन आउने जस्तो निर्वाचनमा ऐतिहासिक हार भएको छ यसको समीक्षा गर्ने समय नै ननिकाल्ने होइन समीक्षा पार्टीमा भइसकेको छ त्यो त समीक्षा चित्त बुझाएन नि कार्यकर्ताले भन्नुभयो कि कम्युनिस्ट मिलेकोले हार्यो भनेर कस्तो लाग्छ भने के लाग्न थाल्यो भने नेपाली कङ्ग्रेस को नेताहरूले पार्टी म एउटा विचारधाराको चाहिँ म चाहिँ एकदम विरोधी है पार्टीलाई गाली गर्ने पार्टीको नेताहरूलाई गाली गरेर म मात्रै शुद्ध छु भन्ने विचारधाराको चाहिँ म गलत हो म तरुण दलको अध्यक्ष मैले तपाईँको टिभीमा आएर मेरो नेतालाई गाली गरेँ भने तपाईँले यति प्रशंसा गर्नुहुन्छ मेरो पार्टीलाई गाली गर्नुहुन्छ तपाईँले प्रशंसा गर्नुहुन्छ म त्यो पक्षमा छैन पार्टीलाई माया गर्नु पऱ्यो पार्टीकै कुरा हो भने प्रथम पार्टी हो पहिला देश हो त्यसपछि पार्टी हो नि त पार्टीलाई माया गर्नु पऱ्यो पार्टी ठुलो पार्टी बनाउनु पऱ्यो नि त त्यसमा तरुण दलको अध्यक्ष यो चुनावको कुरा गर्दा म तरुण दलको अध्यक्ष थिएँ नि त मैले पनि परिचालन गर्न सकिनँ नि त जति परिचालन गर्नुपर्ने मैले पनि सकिनँ नि त मेरो दायित्वबाट चाहिँ म मुक्ति म चाहिँ अरूलाई मात्रै थुपार्ने म चाहिँ ए कसले गरेन भने मलाई त के जिम्मेवारी नै छैन भनेर भाग्न कोही पनि पाएन सबैजनाको जिम्मेवारी छ सबै जुट्यो भने नेपाली कङ्ग्रेस बन्ने बनाउने नेपाली कङ्ग्रेसले नबन्ने त कुरै भएन नेपाली कङ्ग्रेसको विचारधारा नै जनताको हक हित र अधिकारको लागि लडेको पार्टी हो हिजो पनि लडेको आज पनि लड्ने भोलिको दिनमा पनि लड्ने हामीले तिन तिनवटा आन्दोलन हामीले यो देशमा नेतृत्व ल्याइसक्यो हेर्नु नेपाली कङ्ग्रेस इतिहास राम्रो छ इतिहास अनुसार अब पनि राम्रो हुन्छ नेपाली कङ्ग्रेसले राणा फ्याले नेपाली कङ्ग्रेसले हो नि त अरूले त होइन राजा फ्याले नेपाली कङ्ग्रेसले हो नि त अरूले त होइन 62-63 को आंदोलन को 46 साल को आंदोलन को नेतृत्व करता नेपाली कांग्रेस हो 62-63 को नेतृत्व करता नेपाली कांग्रेस हो माओवादी गणतंत्र को संविधान को सब सब नेतृत्व ही गणतंत्र ल्याउने नेपाली कांग्रेस संविधान ल्याउने नेपाली कांग्रेस संविधान कार्यान्वयन गर्ने अहिलेको चाहिँ पार्टी सभापति कार्यान्वयन तो चुनाव हार्यो होला तर कार्यान्वयन तो भयो नि त त्यति मात्र होइन तपाईको के रे यो देशमा माओवादी जस्तो बन्दुकधारी समूहलाई शान्ति प्रक्रियामा ल्याउने पनि नेपाली कङ्ग्रेस हो नि त हस् हस् कार्यक्रममा आइनुभयो यहाँलाई र तरुण आन्दोलन प्रजातन्त्र नेपाली कङ्ग्रेसको अवस्था बारेमा कुराकानी गरियो धेरै धेरै धन्यवाद मैले धेरै कुरा राख्न विचार थियो पछि आउँला तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद जसले चाहिँ मलाई आज तरुण स्थापना दिवस 65 स्थापना दिवसमा तपाईँले चाहिँ आफ्नो टेलिभिजन ल्याएर मलाई बोल्न दिनुभयो त्यसको लागि म हृदयदेखि नै तरुण दल केन्द्र समिति तर्फबाट तपाईँहरू सम्पूर्ण परिवारलाई यो जनता टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु धन्यवाद जयनपाल दर्शकबिन आज हामीले नेपाली लोकतन्त्र र तरुण दलको भूमिका बारेमा कुराकानी गर्यौँ आजलाई कार्यक्रम यति नै नमस्कार